नमस्ते तपाईहरु सम्पूर्णमा। तपाईहरु सम्पूर्णले यो च्यानललाई म्याथ बिसौनी च्यानललाई लाइक सब्स्क्राइब शेयर गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु। तपाईहरुले यो च्यानलबाट जियोजेब्राको बेसिक कन्सेप्ट सजिलो तरिकाबाट बेसिक कन्सेप्टहरु जो बिगिनर हुनुहुन्छ, जो सिक्ने तयारीमा हुनुहुन्छ उहाँहरुको लागि एकदम लाभदायक हुनेछ। म सामान्य कुराबाट जानेछु। म आज तपाईहरुलाई सिलिन्डर र हेमिस्फियरको कम्बाइन्ड सोलिड कसरी बनाउने भन्ने कुरा देखाउन गइरहेको छु। म बिस्तारै जानेछु, तपाईहरु बिस्तारै जानु होला, बिस्तारै बनाउनु होला, स्टेप बाइ स्टेप हेर्दै जानु होला। र यसको लागि सबैभन्दा पहिले हामीले एउटा सेन्टर पोइन्ट बनाउँछ। सिलिन्डरको सेन्टर पोइन्ट चाहिन्छ। त्यो सेन्टर पोइन्टको लागि हामी इनपुट बारमा गएर सेन्टर पोइन्ट बनाउनुहोस्। शिफ्ट सँग ए दबाउनुहोस्, ए आउँछ, इक्वल टु शिफ्ट 9 हाल्नुहोस्, ब्राकेट आउँछ, अनि सेन्टर पोइन्ट 0 मा बनाऊ, ओरिजिनमा बनाऊ, 0,0,0 हाल्नुहोस्। एउटा सेन्टर पोइन्ट बन्यो। अब सेन्टर पोइन्ट बनिसकेपछि हामीले पहिला स्लाइडर बनाउनु पर्ने हुन्छ रेडियस र हाइटको लागि। त्यसैले स्लाइडरमा जानुहोस्, स्लाइडरमा क्लिक गर्नुहोस्, त्यहाँ तपाईले r लेख्नुहोस्, रेडियस r। अब इन्क्रिमेन्ट तपाई कति राख्न चाहनुहुन्छ तपाईको आफ्नो इच्छा हो। म चाहिँ 0 देखि 5 सम्म राख्न चाहन्छु। इन्क्रिमेन्ट म 1 राख्न चाहन्छु। यसलाई मैले ओके गरे, रेडियसको स्लाइडर बन्यो। त्यसैगरी फेरि त्यसैमा क्लिक गर्नुहोस्। अब हाइटको बनाउनुहोस्, h। त्यसपछि गएर मैले यो पनि 0 देखि राखे, इन्क्रिमेन्ट 0 देखि 5 सम्म राखे, इन्क्रिमेन्ट मैले 1 राखे, यसलाई ओके गरे। दुईटा कुरा बन्यो हेर्नुस्। अब यसलाई मिलाएर राख्नुस्। अब यहाँ चाहिँ हामी सर्कल बनाऊ। सिलिन्डर बनाउनको लागि पहिलो कुरा सर्कल बनाऊ। अब सर्कल बनाउनको लागि सर्कल लेख्नु, इनपुट बारमा जानुस्, तलपट्टि इनपुट बार छ, त्यहाँ गएर सर्कल लेख्नुस्, CIR। सर्कल हान्ने बित्तिकै तपाईको पोइन्ट रेडियस भन्ने आउँछ, त्यहाँ चाहिँ क्लिक गर्नुस्। त्यहाँ चाहिँ क्लिक गर्नु भने पोइन्ट भनेको हाम्रो सेन्टर पोइन्ट हो भनेर बुझ्नु होला। जुन हामीसँग सेन्टर पोइन्ट ए छ, यहाँ चाहिँ हेर्नुस्, सेन्टर पोइन्ट ए छ। एनर्जी तपाईले ए लेख्नुस्, त्यसपछि ट्याब हान्नुस्। रेडियस भनेको हामीसँग माथि r छ, हेर्नुस् यहाँ। त्यसैले हामी रेडियस r हानौं, इन्टर हान्नुस्। हाम्रो सर्कल बन्यो। अब हामी यही सर्कलमा रहेर हामी सिलिन्डर बनाउँदै छौं। सिलिन्डरको माथि हामीले हेमिस्फियर बनाउनु पर्छ। त्यसैले सिलिन्डरको डाउन पार्ट तल बनाउँला। तल बनाउनको लागि फेरि यहाँ जानुस्, इनपुट बक्समा जानुस्, त्यहाँ गएर तपाईले सिलिन्डर टाइप गरौँ, CYLI हान्ने बित्तिकै सिलिन्डर सर्कल हाइटमा क्लिक गर्नुस्। सर्कल हाम्रो यो बनेको सर्कलको नाम के हो, त्यो सर्कलको नाम लेख्नुस्। हामीसँग C छ, त्यहाँ C लेख्नुस् एन्ड ट्याब हान्नुस्। हाइट भनेको हामीसँग h मानेका छ स्लाइडरमा, त्यही हामीले h हान्नुस्। h हान्दा हामीसँग माथि जान्छ। हामीले सिलिन्डर तलतिर बनाउन खोजेको हो, त्यसैले यहाँ चाहिँ h नानेर -h हान्नुस्। -h हान्नुभयो भने सिलिन्डर तल बन्नेछ, देख्नुभयो तपाईहरुले। यसलाई क्लिक गर्नुस्। अब सिलिन्डर बन्यो। माउसमा गएर क्लिक गर्नुस्, मुभमा। अब यसलाई अलिकति यो तरिकाले देखाउँ। यसको कलर देखाउन चाहनुहुन्छ भने तपाई कलर देखाउन चाहनुहुन्छ भने यहाँ गएर क्लिक गर्नुस्। तपाईलाई मन परेको कलर राख्न सक्नुहुन्छ। यहाँ गएर क्लिक गर्नुस्। देखाइरहेको छैन, एकछिन पछि पनि देखाउँला। ठिकै छ, यहाँ कलर देखाउन सकिन्छ। कलर हामी देखाउँ। मैले यसलाई ब्लू कलर लगाएँ। मैले यो सर्फेसलाई मैले ब्लू कलर लगाएँ। मैले बेसलाई पनि ब्लू कलर लगाएँ। ल हेर्नुस्, अब यो हामीसँग यो सिलिन्डर बनेको छ। अब यो सिलिन्डर माथि हामीले हेमिस्फियर बनाउनु पर्ने छ। त्यसको लागि सबैभन्दा पहिले हामीले यहाँ एउटा रेडियस जोड्नु, एउटा पोइन्ट लानुस्। यो पोइन्ट देखि यहाँसम्म एउटा रेडियस जोड्दिनुस्। सरी, रेडियस लाइन सेगमेन्ट जोड्दिनुस्। यो पोइन्ट देखि यो पोइन्टसम्म, यो भनेको हाम्रो रेडियस हुनेछ।
अब हामीले सिलिन्डर बनाउँदैछौँ, सरी हेमिस्फियर बनाउँदैछौँ। हेमिस्फियरको लागि तपाईँले इनपुट बारमा जानुहोस्, त्यहाँ गएर SQRT लेख्नुहोस्। लेख्ने बित्तिकै तपाईँको SQRT ब्राकेट आउँछ, त्यहाँ गएर तपाईँले हान्नुहोस् R स्क्वायर। R स्क्वायर हान्नको लागि R हान्नुहोस्, सिफ्टसँग 6 हान्नु होला, अनि 2 हान्नुहोस्, R स्क्वायर माइनस त्यसै गरी X स्क्वायर, X लेख्नुहोस्, सिफ्टसँग 6 हान्नुहोस्, अनि स्क्वायर आउँछ। यदि तपाईँलाई यसरी गाह्रो लाग्छ भने माइनस Y स्क्वायर लेख्न मन लाग्छ, यसरी गाह्रो लाग्यो भने तपाईँ यहाँ गएर यो अल्फा जस्तो सिम्बलमा गएर तपाईँले स्क्वायर ल्याइदिन सक्नुहुन्छ। यहाँ हामीसँग स्क्वायर छ, स्क्वायर हानिदिन सक्नुहुन्छ, स्क्वायर हान्न मिल्छ। अब यसलाई क्लिक गरिदिनुहोस्, हेर्नुहोस् माथि हेमिस्फियर बन्यो। अब यहाँ चाहिँ एउटा कुरा अलिकति छाया देखाएको छ, त्यसलाई म हटाइदिन्छु। मेरोमा देखाएको छ, सबैकोमा नदेखाउन सक्छ, मेरोमा मात्र देखाएको पनि हुनसक्छ, तपाईँकोमा नदेखाउन पनि सक्छ। त्यसको लागि तपाईँले स्टाइलमा गएर यो छायालाई 0 मा झार्दिनुहोस्, लाइन क्यापासिटी, अनि त्यसै लाइन थिकनेसलाई पनि 0 मा झार्दिनुहोस्। अब हाम्रो यहाँ बन्नेछ, अब देख्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँ नजिक अब यो लाइनमा गएर अब्जेक्टमा गर्नुहोस्, यसलाई पनि हामीले हटाइदिउँ, थिकनेस मिलाइदिउँ यसको, यसलाई पनि यहाँ सारिदिएँ मैले। ओके, अब हामीसँग हटिसकेको छ, हेर्नुहोस् माथि सिलिन्डर बनेको छ। यसको तपाईँले कलर दिन चाहनुहुन्छ, म रेड कलर दिन चाहेँ। हेमिस्फियरको सिलिन्डर भने सरी यो हेमिस्फियर कलर दिन चाहेँ, रेड कलर दिएँ मैले, हेर्नुहोस् हेमिस्फियर बन्यो। अब हेमिस्फियर बनिसकेपछि तपाईँले यहाँबाट ग्राफ हटाइदिनुहोस्, ग्राफ हटाइदिनुहोस्, यो ग्राफ पनि हटाइदिनुहोस्, यो ग्राफ हटाइदिनुहोस्, फेरि क्लिक गर्नुहोस्, ग्राफ हटेर जान्छ। अब तपाईँले यहाँको पनि ग्राफ हटाइदिन सक्नुहुन्छ, यहाँ गएर ग्राफ हटाइदिनुहोस्, यो पनि हटाइदिनुहोस्। तपाईँले यो सी सर्कललाई हटाइदिन चाहनुहुन्छ, हटाइदिन सक्नुहुन्छ। सबै नहटाउँदा राम्रो, हाम्रो 2D मा पनि देखिन पर्छ, देखाएँ मैले। अब तपाईँ यहाँ नजिक हेर्नुहोस्, स्लाइडरलाई बढाउनुहोस्, तपाईँको सिलिन्डर बढ्दै जानेछ, 5 युनिटसम्म बढ्दै जानेछ। ल हेर्नुहोस् 5 युनिटसम्म बढ्दै गयो। यहाँको ए र बी भन्ने पोइन्ट पनि हटाइदिउँ, मैले हटाइदिएँ, रेडियस हो त्यो। अब तपाईँ रेडियसलाई बढाउँदै जानुहोस्, सिलिन्डर ठुलो हुँदै जानेछ, तपाईँलाई सानो गर्दै जानुहोस्, हाइटलाई घटाउँदै जानुहोस्, हाइट घट्दै जानेछ, यसलाई घटाउँदै जानुहोस्, यो पनि घट्दै जानेछ। अब तपाईलाई यही क्वेसन सरी यही फिगरलाई तपाईले क्वेसन बनाउनु पर्ने भयो भने तपाईले क्वेसन बनाउन चाहनुहुन्छ भने यसलाई हाइटलाई अलिकति बढाउनुस्, लामो हुन्छ। अब तपाईको क्वेसन बन्दैछ, क्वेसनको लागि रेडी हुन्छ यो फिगर। अब क्वेसनलाई तपाईले फिगर बनाउँदै हुनुहुन्छ भने यहाँ गएर तपाईले एक्सपोर्टमा जानु होला, एक्सपोर्टमा गएर तपाईले ग्राफिक भ्यू टु क्लिपबोर्डमा क्लिक गर्नुभयो भने यो कपी भइसकेको हुन्छ। तपाईले गएर अर्को ठाउँ पुट गर्न सक्नुहुन्छ। जस्तै यसलाई मैले यहाँ टेक्स्ट बक्समा ल्याएर पुट गर्छु, हुन्छ कि हुँदैन हेर्नुस्। म यहाँ ल्याएर पुट गर्छु, यहाँ नजिक कन्ट्रोल भी गरे, यहाँ आउँदो रहेछ। तपाईले लेख्ने एमएस वर्डमा आउन सक्छ। यसरी तपाईले कम्बाइन्ड सोलिड बनाउन सक्नुहुन्छ सिलिन्डर र हेमिस्फियर सहितको। अहिलेसम्म हेरेर साथ दिनुभयो यसको लागि तपाईहरु सबैलाई धन्यवाद। तपाईहरुलाई केही बुझ्नु भएको छैन भने तपाईले सोध्न सक्नुहुन्छ। म्याथ बिसौनी युट्युब च्यानलमा कमेन्टमा सोध्न सक्नुहुन्छ। म त्यो कमेन्ट हेरेर तपाईलाई अझै सजिलो तरिकाले सिकाउने प्रयत्न गर्नेछु। तपाईहरुले रेस्पोन्स दिनु होला कृपया। तपाईहरुको रेस्पोन्स अनुसार म अगाडि बढ्नेछु भन्दै म आजको यो भिडियोबाट बिदा हुन अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्ते।